एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, मदन भण्डारी सच्चा देशभक्त र राष्ट्रवादी नेता हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा अडिग हुनुहुन्थ्यो भने विदेशीसँग गरिएका असमान सन्धि सम्झौताको खारेजीको निम्ति उहाँले निरन्तर आवाज उठाइरहनु भएको थियो। विश्वभरबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेको परिस्थितिमा उहाँले नेपालमा कम्युनिस्ट पार्टीलाई संसदीय व्यवस्थामा पुर्याउनु भएको थियो भने कम्युनिस्ट पार्टीप्रति उपहार सिर्जना गर्नुभएको थियो। यसर्थ उहाँ विश्वको नजरमा पर्नु भएको थियो। देशी विदेशी शक्तिहरूको चक्रव्यूहमा उहाँको सुनियोजित रूपमा हत्या गरिएको उहाँका सहयात्री तथा विगतदेखि अहिलेसम्म शीर्ष तहमा रहेका नेताहरूले बताउने गरेका छन्। आज हामी मदन भण्डारीले उठाउनु भएको राष्ट्रियताको सम्बन्धमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, जननेताहरूको निधन दुःखद हुने गरेको छ। जसले देशको निम्ति ठुला ठुला योगदान दिन्छन् उनीहरूको कालगतिले भन्दा हत्या वा दुर्घटनाबाट मृत्यु हुने गरेको छ। विभिन्न प्रकारका शक्तिले हत्या गराउने गरेका छन्। नेपालको इतिहास हेर्ने हो भने पनि बिना रक्तपात सत्ता हस्तान्तरण भएको पाइँदैन। हिजो राजतन्त्रात्मक शासन व्यवस्था हुँदा सत्ता सङ्घर्ष रक्तपात मचाएपछि मात्रै हुने गर्थ्यो भने बहुदलीय प्रजातन्त्र स्थापनापछि पनि आशा लाग्दो र प्रभावशाली नेता मदन भण्डारीको रहस्यपूर्ण मृत्यु भयो। हुन त छानबिन गर्न विभिन्न समिति बने पनि हालसम्म सत्य तथ्य रिपोर्ट बाहिरिएको छैन। यद्यपि मदनको मृत्युलाई स्वाभाविक मृत्युको रूपमा कसैले परिभाषित गरेको छैन। त्यसो भए मदनको हत्याराको हो किन हत्या गरियो? के देशभक्तहरू यसरी नै अकालमा मारिरहन्छन् भन्ने प्रश्न खडा भइरहेको छ। सही उत्तरको प्रतीक्षा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले यस वर्ष पनि विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय मृत्युको छानबिन गरिनुपर्ने भन्दै दुई अध्यक्षदेय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको संयुक्त हस्ताक्षरयुक्त वक्तव्य सहित स्वर्गीय जननेता मदन भण्डारी र जीवराज आश्रित प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। यो रहस्यमय घटना भएको 27 वर्ष पुगिसकेको छ, तर यसको सत्य तथ्य छानबिन हुन सकेको छैन। यसको सट्टामा फगत विक्रम सम्वत 2009 साल असार 4 गते जन्मनु भएका स्वर्गीय जननेता भण्डारीको स्मरणमा जेठ 3 र असार 4 को अवधिमा विभिन्न सभा समारोह र सप्ताहव्यापी कार्यक्रम गर्नु एउटा संस्कार मात्रै बन्दै गइरहेको छ। दासढुङ्गा दुर्घटना मात्रै थियो या योजनाबद्ध र रहस्यमय घटना? यसको छानबिन गर्न 4 आयोगहरू गठन भए। तत्कालीन समयमा सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्ड राज अनिल आयोग, नेकपा एमालेको तर्फबाट तत्कालीन स्थायी समिति सदस्य केपी शर्मा ओलीको अध्यक्षतामा दोस्रो आयोग, जनताको पक्षबाट पद्मरत्न तुलाधरको संयोजकत्वमा अर्को तेस्रो आयोग गठन भएको थियो भने सरकारको प्रतिवेदनको विरोधमा नेकपाले देशव्यापी आन्दोलन गरेपछि तत्कालीन न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को चौथो आयोग गठन भयो। तर पनि निष्कर्ष भने शून्य। अगुवा मानव अधिकार अभियन्ता सुशील प्याकुरेल भन्नुहुन्छ, त्यो दुर्घटना पनि भएको हुन सक्छ, तर घटनाप्रति उठिरहेको प्रश्नहरूको स्पष्ट जवाफ दिन आवश्यक छ। नेपाली इतिहासमा हिजो भएका सबै हत्याहरूको पनि स्पष्ट रूपमा अनुसन्धान हुन नसकेको उहाँको भनाइ छ। यसतर्फ राज्य र सम्बन्धित निकायले प्रयत्न नै नगर्नुले शङ्कामाथि शङ्का उब्जने ठाउँ रहिरहेको छ। दुर्घटना पनि हुन्छ। हामीले धेरै मान्छे गुमाएका छौँ, हाम्रा होनहार मान्छेहरू नेताहरू गुमाएका छौँ। तर जब प्रश्न उठाएको छ, हामीले प्रश्न गरेका छौँ भने त्यो प्रश्नको समाधान चाहिँ गर्नको लागि जसरी राज्य भन्छु म, फेरि यो कम्युनिस्ट पार्टीको सरकार हो त्यसको मात्रै काम होइन, यो राज्यको दायित्व हो। किनभने मदन भण्डारी भनेको राज्यको नेता हो। सरोज कोइरालाको हत्या भयो, अब आइरहेछ कुरा कसरी भयो, किन भयो, हामीले त्यो कुरो गरेकै छैन। त्यसैले यो निर चाहिँ हामीले भाग लाउनु पर्दैन।
फेरि त्यसमा मदन भण्डारी भनेको त अब कम्युनिस्ट पार्टीको नेता त रहनु भएन नि, उहाँ त जननेता भइसक्नु। सबैले हेर्दाखेरि त्यो सररै भयो र यो चाहिँ नि ब्रेक फेल भयो भन्ने पनि हामीसित आधार छैन होइन। किनभने गाडी आयो, गाडीको चाहिँ नि अब जुन हिसाबले इन्भेस्टिगेसन हुनुपर्ने भएन। हामीले हेर्दाखेरि त्यो गाडी पनि त्यस्तो ब्रेक फेल भएको थाहा हुँदैन भन्दाखेरि, र त्यसपछिका घटनाक्रमहरूले जुन देखियो नि त्यही भयो। जो एकजना मान्छे जो ड्राइभरको होइन, यो सबै हेर्दाखेरि प्रशस्तै शङ्का गर्ने ठाउँ छ। तर यसै हो भनेर भन्न सक्ने छैन, त्यो अलिक गर्वमा छ। दासढुङ्गा दुर्घटना रहस्यमय हुनुमा धेरैले धेरै चर्चा गर्ने गरेका छन्, जसमध्ये केही कारणहरू आज हामी पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पोखराको सभालाई सम्बोधन गरेर फर्किरहेको जीपमा 3 नेताहरू हुनुहुन्थ्यो। मदन भण्डारी, जीवराज आश्रित र तत्कालीन नेकपा एमाले गोरखा जिल्लाका सचिव ऋषि कटेल। ऋषि कटेल भने बीचमै ओर्लिनुभयो। जीप चालक अमर लामाले मिलाएपछि मुगलिन पुगेर चिया खाने बन्दोबस्त भयो। चिया खाए लगत्तै हिँडेको जीप केही बेरमै सडकको दाहिने पट्टिबाट 150 फिट तल त्रिशुली नदीमा झर्यो। दुर्घटनामा बाँच्न सफल जीप चालक अमर लामाले पछि बयानमा आफू नदीमा पौडिएर बाँच्न सफल भएको बताएका थिए। तर प्लास्टिकमा राखिएका लामाको लुगामा बालुवा थिएन, न त थियो लामाको शरीरमा कुनै चोट। मुगलिनको सजिलो बाटोमा 1 नम्बरको गियर र 4 व्हील किन न्युट्रलमा थियो, जबकि जीपको 4वटा चक्काको हावा, स्टियरिङ, गियर र ब्रेक सबै ठिक थियो। प्राकृतिक ठाउँमा शंकास्पद तवरले 2 ठाउँमा थुपारिएको भुसको बीचबाट मदन सवार जीप त्रिशुली नदीमा खसेको थियो। यसबाहेक अन्य ठाउँबाट खसेको भए सोझै पानीमा गाडी खस्ने सम्भावना कम भएको विषयमा विभिन्न प्रतिवेदनहरूमा उल्लेख छ। मदनको पोस्टमार्टम रिपोर्टले भन्छ पानीमा डुबेर मरेका मदनको फोक्सोमा पानी भरिएको थिएन र मदनको मृत्यु सास अवरुद्ध भएर भएको थियो। त्यो समय श्यामबहादुर तामाङले मदनको शरीर चिरेका थिए र मृत्यु स्वाभाविक थियो या अस्वाभाविक भन्ने जाँच गर्न चिकित्सकहरूले भण्डारी र आश्रित दुवै नेताको शरीरको मुटुको सानो टुक्रो, दुवै मृगौलाको आधा आधा भाग, कलेजो, गिरी र शरीरका अन्य टुक्राहरूको भिसेरा मुचुल्का सिरिन्जमा उठाइएको थियो र अनुसन्धानको क्रममा यो भिसेरा मुचुल्का सिसाको बोतलमा पाइयो। त्यति बेला चिकित्सकहरू बीचमा पनि खैला बैला भएको थियो। यसरी मृत शरीरको भिसेराको प्रतिवेदन पनि गोलमाल भयो। उता पौडेर बाँच्न सफल अमर लामालाई देखेका प्रत्यक्षदर्शीबाट पनि केही जानकारी आउन सक्थ्यो या सक्थेन, तर यसको खोजी नीति अझै भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै प्रतिवेदन मुख दर्शन झै भइरहेको छ। तत्समयका प्रत्यक्षदर्शी जीप चालक अमर लामालाई पनि खोजी खोजी हत्या गरिनुले घटना थप रहस्यमय तर उदासीन बन्दै गएको छ। रहस्यमय छ भने त सबैको निष्कर्षै रहेको पाइन्छ। अब केहीले होइन, त्यो त अलि स्वाभाविकै जस्तो देखिन्छ भने भनिरहेछन्, तर अधिकांशले त्यहाँभित्र अवश्य पनि एउटा गम्भीर षड्यन्त्र लुकेको छ भन्ने कुराको अहिले पनि सु भने अब त्यो बेलामा का व्यक्ति अमर लामालाई अनावश्यक रूपमा फेरि हत्या गर्ने काम भयो। त्यो हत्याले अझै ज्यादा त्यसलाई रहस्यमय बनाइदियो। किनभने एउटा जीवित पात्र थिए अमर लामा। त्यतिखेर उनी विभिन्न कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। काङ्ग्रेसको भूमिका पनि सन्देहास्पद हुनु पर्यो। किन अमर लामालाई नै उनले पार्टीमा लानु पर्यो भन्ने एउटा सन्देहास्पद त्यो पनि भयो। यो प्रश्नको बारेमा यसैबाट ठुक्का गर्ने पक्षमा छैन। यो समयक्रममा यसको बारेमा रहस्यबाट पर्दा खुल्ला भन्ने आशा गरौँ र त्यो चाहिँ घटना अहिले पनि शङ्कास्पद छ, सन्देहास्पद छ। तर मदनजीको चाहिँ प्रभाव बढी भयो होइन। त्यो एकदमै प्रभावित भएर अगाडि बढिसकेको संस्था राम्रो भइसकेको बेलामा अब चाहिँ अर्को चाहिँ कोही तत्त्वहरूले मदनजीलाई चाहिँ जीवराजजीलाई, जीवराजप्रति त उहाँको केही पनि थिएन होला, मदनले चाहिँ अब सिद्ध्याउने भयो भन्ने जस्तो लाग्यो। मदनको साह्रै धेरै प्रभाव भयो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने बारेमा दरबारबाट भयो कि अरू दलबाट भयो कि त्यो कुरा अहिलेसम्म कसरी किटान गर्न सकेका छैन। अरू मुलुकले भएको भए गहिरो चाहिँ विश्लेषण गरेर निकाल्ने थियो होला, यहाँ अहिलेसम्म निष्कर्ष भएको छैन। त्यसो त तत्कालीन समयमा नेपाली कम्युनिस्ट आन्दोलनका मार्ग निर्देशक जननेता भण्डारीको प्रभाव अन्तर्राष्ट्रिय जगतमा पनि पर्न थालेको थियो। पूर्वी युरोपमा भएको प्रतिक्रान्तिको लहर अरू साम्राज्यवादी देशहरूमा पनि पर्दै थियो भने कम्युनिस्ट आन्दोलन र मार्क्सवादको कुनै भविष्य नै थिएन।
पुँजीवाद नै एकमात्र सत्य हो भन्ने प्रचार तीव्र रूपमा अघि बढिरहेको बेला नेता भण्डारी 20औं शताब्दीकै सर्वाधिक महत्त्वपूर्ण व्यक्तिका रूपमा परिचय बनाइरहनु भएको थियो। अहिले स्वर्गीय भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र तत्कालीन नेकपा माओवादीको 21औं शताब्दीको जनवाद र जनयुद्धको अनुभवहरूको आधारमा नेकपा अघि बढिरहेको छ। यस हिसाबले स्वर्गीय भण्डारीको विचार थप विकसित भएको छ। मदन भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पुगेको धक्का, पूर्वी युरोपमा भएको प्रतिक्रान्तिको लहर र अरू पनि समाजवादी देशहरू जसरी ढल्दै थिए र कम्युनिस्ट आन्दोलन अबको कुनै भविष्य छैन, मार्क्सवादको अब कुनै भविष्य छैन, विचारको अन्त्य भयो, अब पुँजीवाद नै एकमात्र सत्य हो, साम्राज्यवाद नै एकमात्र सत्य हो भन्ने प्रचार निकै तीव्र रूपले अगाडि आएको बेलामा त्यसलाई काउन्टर गर्नको लागि उहाँले आफूलाई डगमा भन्दा फरक ढङ्गले प्रस्तुत गर्नुभयो। जडतामा, सङ्कीर्णतामा टाँसिएर पुरानै कुरा दोहोऱ्याइराख्ने नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। हामीले दुईटा फरक फरक धारा र फरक फरक प्रयोगबाट केही नयाँ कुरा गर्ने जमर्को गरेकै हो। साबिक नेकपा एमाले कमरेड मदन भण्डारीको नेतृत्वमा विकसित गरेको जनताको बहुदलीय जनवाद या तत्कालीन साबिक नेकपा माओवादीको नेतृत्वमा विकसित भएको 21औं शताब्दीमा जनवादको विकास र जनयुद्धका अनुभवहरू, यी सबैबाट शिक्षा लिएर अहिले हामी राजतन्त्रबाट गणतन्त्रमा, एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा, धर्मनिरपेक्षताको ठाउँमा धर्मसापेक्षताको ठाउँमा र एउटा समावेशी लोकतन्त्रका रूपमा हामी त्यो ठाउँमा आइपुगेका छौँ। यदि विगतका हाम्रा ती प्रयोगहरू र ती प्रयोगहरूबाट प्राप्त भएका शिक्षाहरूलाई नयाँ ढङ्गले संश्लेषित गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने जमर्को गर्ने आँट वर्तमान नेतृत्वले नगरेको भए, वर्तमान नेतृत्वले कमरेड मदन भण्डारीले जस्तै परिस्थितिको मागलाई सम्बोधन गर्नको लागि नयाँ कदम चाल्ने आँट नगरेको भए पार्टी एकता सम्भव थिएन। विचारलाई डगमाको रूपमा बुझेको भए, जडता र सङ्कीर्णतामा मात्रै कैद गर्ने ढङ्गले बुझेको भए न तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी केन्द्र हुँदै नेकपामा आइपुग्थ्यो, न नेकपा एमाले नेकपामा आइपुग्थ्यो। दासढुङ्गा दुर्घटना झण्डै 3 दशकको निकट आइपुग्दा पनि यसको कारण खुल्न सकेको छैन। तर एक न एक दिन यी सबै घटनाको सत्य तथ्य बाहिर आउने विश्वास पनि आम मानसबाट हट्न सकेको छैन। यो घटना चाहिँ नि योजनाबद्ध ढङ्गबाट गरेको त्यो हत्या थियो भन्ने कुरा विगतमा भएका कतिपय गतिविधिले पुष्टि गरेको छ। जुन बेलामा त्यो घटना घट्यो र त्यो बेलामा जीवित रहेको ड्राइभरलाई त्यसको बारेमा जानकारी लिन भनेर सरकारले समातेर कारबाही गर्ने भनेर उसको बयान लिन लागेको बेलामा अन्तर्राष्ट्रिय जगतदेखि मानव अधिकारका नाउँमा नेपालभित्र रहेका प्रतिक्रियावादी शक्तिहरू समेतले उसको मानव अधिकारको संरक्षण गर्नुपर्छ भन्दै कोलो मचाउँदै उसलाई त्यहाँबाट निकाल्ने र त्यसमा छानबिन गर्नलाई चाहिँ नि बाधा पुर्याउने काम गरियो। यद्यपि भिसेरा टेस्ट गराउनलाई तत्कालीन सरकारले समेत अन्तिम अवस्थासम्म पनि नपठाएर त्यसलाई सकेसम्म दबाउन कोसिस गरेको थियो। अर्को कुरा, त्यो ड्राइभर त्यहाँबाट निस्केर आइसकेपछि त्यो पनि मान्छे हो, कुनै दिन सत्य कुरा भन्छ भन्ने लागिसकेपछि त्यो ड्राइभरलाई पनि कुनै एउटा तालमेल मिलाएर मारिदिए, जसले गर्दाखेरिमा एउटा जिउँदो चाहिने प्रमाण पनि नष्ट गरिएको छ। र प्रतिक्रियावादी शक्तिहरू जसले षड्यन्त्र गरेर गर्न लगाए ती मान्छेहरू यो चाहिँ बाहिर नआओस् भनेर सचेतनतापूर्वक अहिले पनि क्रियाशील छन्। तर मलाई के लाग्छ भने प्रमाणहरू जुट्दाखेरिमा कारबाही हुन्छन्, तर कारबाही गर्नुपर्ने कुन शक्तिहरू हुन् भन्ने कुरा त्यतिखेर निर्क्योल होला। तर कुनै न कुनै दिन सबैले यो कुरा चाहिँ नि महसुस गरेर यो षड्यन्त्रपूर्ण ढङ्गबाट हत्या गरिएको थियो भन्ने कुरालाई आत्मसात गर्नेछन् र यो पुष्टि हुनेछ भन्ने मलाई विश्वास छ। विक्रम सम्वत 2050 को दशकमा दासढुङ्गालाई षड्यन्त्रपूर्वक गरिएको घटना भनिन्थ्यो भने 60 को दशक यता यो रहस्यमय र
षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै विभिन्न विज्ञप्तिहरू निस्कने गरेको छ। यद्यपि मदनको पार्टी नेकपा एमाले हाल नेकपाले 6-7 पटक सत्ताको बागडोर सम्हाल्दा समेत घटनाको सत्य तथ्य उजागर गर्न नसकेका कारण यी विज्ञप्तिहरू केवल राजनीतिक फन्डा मात्रै भएको सहजै बुझ्न सकिन्छ। र प्रश्नमाथि थप अर्को प्रश्न थपिरहन्छ के नेपालमा देशभक्तहरू सधैँ मारिन्छन्? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। मदन भण्डारीको पार्टी पटक पटक सरकारमा पुगेको छ, तर पनि मदन भण्डारीको हत्या किन र केका लागि गरियो, को हुन् हत्यारा भन्ने अझै पत्ता लाग्न सकेको छैन। मदनको हत्याको यथार्थताबारे सरकारले अझै छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। मदन हत्या प्रकरणलाई हामीले नजरअन्दाज गर्यौँ भने नेपालमा अझै धेरै देशभक्त छोराछोरीहरूको निधन यसरी नै हुनेछ। यसतर्फ सबै गम्भीर हुनुपर्छ। षड्यन्त्रको पर्दाफास हुनुपर्छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, समकालीन नेतादेखि आज देखिएका नेताहरूमध्ये पनि मदन भण्डारीलाई राष्ट्रवादी नेताको रूपमा चिनिन्छ। राष्ट्रियताको सम्बन्धमा उहाँले राख्नुभएको अडानका साथै सार्वजनिक रूपमा उहाँले राख्नुभएको मन्तव्य र अघि सार्नुभएको विचारले मदन भण्डारी राष्ट्रवादी नेता हुनुहुन्थ्यो भन्न सकिन्छ। राजालाई श्रीपेच खोलेर चुनावमा आउन सार्वजनिक रूपमा ठाडो चुनौती दिने नेता भण्डारीले राजतन्त्रलाई संविधानले दिएको सीमाभन्दा बाहिर नआउन बारम्बार चुनौती दिनुभएको थियो भने जनताको अधिकार नखोज्न चेतावनी दिनुहुन्थ्यो। विदेशीहरूको हेपाहा प्रवृत्ति, साम्राज्यवाद तथा प्रभुत्ववादको विरुद्ध भण्डारी निरन्तर सङ्घर्षमा हुनुहुन्थ्यो। तत्कालीन कङ्ग्रेस सरकारले गरेको टनकपुर सन्धि होस् अथवा कोशी र गण्डकको किन नहोस्, उहाँले खुलेर विरोध गर्नुभएको थियो। संसदबाट उहाँले राष्ट्रियताको पक्षमा धारा प्रवाह बोलेर राष्ट्रियताको पक्षमा जनलहर सिर्जना गर्नुभएको थियो। समकालीन नेताहरूमा जननेता मदन भण्डारी राष्ट्रियताको सवालमा निकै अघि हुनुहुन्थ्यो। उहाँको राजनीतिक जीवन नै समग्र राष्ट्र र राष्ट्रियताप्रति समर्पित रहेको छ। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले राष्ट्रियताको सवालमा धेरै कुराहरू उठाएको छ। यसबाट पनि मदन भण्डारीको राष्ट्रियताप्रतिको धारणालाई बुझ्न सकिन्छ। जनताको बहुदलीय जनवादमा राष्ट्रियताको सवालमा भनिएको छ, 1. लाभमा आधारित सम्झौताहरूको नवीकरण नै हाम्रो विदेश सम्बन्धको दृष्टिकोण हो। 2. देशको आधारभूत स्थितिको निर्णायक तत्त्व उत्पादन पद्धति हो। सामन्त, दलाल, नोकरशाही, पुँजीपति वर्ग वैदेशिक एकाधिकार पुँजीवादका हातमा जीविकोपार्जन र उत्पादनका साधन छन्। यिनीहरूबाट आम जनता शोषणमा छन्। यिनको शोषण समाप्त पार्ने राष्ट्रिय स्वाधीनता हाम्रो कार्यभार हो। मार्क्सवाद र लेनिनवाद हाम्रो राष्ट्रिय स्वाधीनताको मार्गदर्शक सिद्धान्त हो। 3. देशको औद्योगिकरण र पर्याप्त भौतिक विकास बिना योग्यता अनुसारको काम र काम अनुसारको दाम दिने समाजवादी व्यवस्था स्थापना गर्न सकिँदैन। 4. उदार अर्थतन्त्रको नाममा भर्खरै बामे सर्न लागेका राष्ट्रिय उद्यमलाई विदेशी पुँजीसँग प्रतिस्पर्धा गर्न बाध्य काम गरिरहेको परिणाम स्वरूप कतिपय राष्ट्रिय उद्यमहरू बन्द हुने अवस्थामा छन्। यसबाट बुझ्न सकिन्छ मदन भण्डारीको राष्ट्रियताप्रतिको भाव र अडान। जबज बाहेक मदन भण्डारीले राष्ट्र र राष्ट्रियताको सम्बन्धमा सार्वजनिक रूपमा पनि धेरै भाषण गर्नुभएको छ। नेपालको राष्ट्रियता बलियो बनाउने कुरामा उहाँ खरो रूपमा उत्रने गर्नुभयो। तत्कालीन नेपाली कङ्ग्रेस सरकारका पालामा भारत भ्रमणका क्रममा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतसँग टनकपुर सन्धि गर्नुभयो। सन्धिमा तुरुन्तै लागू गर्ने बुँदा थियो। यस्तो महत्त्वपूर्ण विषयमा सन्धि गर्दा संसदको 2/3 पारित गर्नुपर्ने मदन भण्डारीको मत थियो। टनकपुर सन्धिमा मदन भण्डारीले राष्ट्रियताको पक्षमा अडान लिनुभयो। संसदमा मदन भण्डारीले राष्ट्रियताको सवालमा 3 घण्टा भाषण गर्नुभयो। 8 घण्टा निरन्तर नारा लगाइयो। संसदीय इतिहासमा यो घटना अविस्मरणीय बनेको छ भने राष्ट्रियताको पक्षमा लिएको दरिलो अडानका कारण मदनलाई राष्ट्रवादी नेता परिचित गराएको हो। टनकपुर परियोजना सम्बन्धी सम्झौतामा जो स्वाभाविक रूपले संसदले अनुमोदन गर्नु पर्थ्यो
त्यो संसदमा प्रस्तुत गर्नु अगावै, संसदलाई जानकारी दिनु अगावै, संसदले अनुमोदन गर्नु अगावै, अझ जुन बेला सन्धि गरिँदै थियो, जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो, त्यस बेला नै वास्तवमा 10 दिनभित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो, यो घोर संविधानको उल्लङ्घन हो। र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले, यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने? आदरणीय सभामुख महोदय, हामी यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिनुपर्छ भन्ने ठान्छौँ। मदन भण्डारीले 2047 सालको संविधानमा 27 मुद्दे असहमति राख्नु भएको थियो। उक्त असहमति पनि राष्ट्रियताको पक्षमा थियो भनेर आफै पनि व्याख्या विश्लेषण हुने गरेको छ। तत्कालीन समयमा राजालाई श्रीप्याज खोलेर राजनीतिमा आउनका निम्ति मदनले सार्वजनिक रूपमा चुनौती नै दिनुभएको थियो। राजालाई मासिक 4 लाख तलब दिन तयार भएको, तर प्रजातान्त्रिक अधिकारमा गिद्धे दृष्टि राख्नु भएन, प्रगतिशील उत्पादन समूहलाई कायम राख्नुपर्ने लगायतका उहाँको चर्चित मन्तव्यहरूले राष्ट्रवादी नेताको छवि बनाइदियो। सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको विरुद्ध सधैँ लड्ने उहाँको दृढ इच्छा शक्ति। राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको, सवाल वर्गीय शत्रुको र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलालोकशाही, पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। आज देशमा राष्ट्रियताको सम्बन्धमा चर्को बहस चलिरहेको छ। विचार र भावनाले भन्दा पनि क्षणिक रूपमा राष्ट्रवादी नेता देखिने लहर नै चलेको छ र देशमा खास रूपमा राष्ट्रवाद देखाउने बेला पनि आएको छ। भारतले देशको 71 ठाउँमा सीमा मिचिरहेको छ। सीमा जोगाउने मुख्य चुनौती बनेको छ। अतिक्रमित भूमि, लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर सरकारले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको छ र भूमि फिर्ताको प्रयत्न गरिरहेको छ। यसलाई पनि मदन भण्डारीले ऊ बेलादेखि नै उठाउँदै आउनु भएको राष्ट्रवादी अडानको निरन्तरताको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले अडान लिनु भएको छ। एउटा निरन्तरको प्रक्रिया हो। तिनै विचार जो मदन भण्डारीले भन्नुभएको थियो, जो हामीले पनि भन्दै आएका थियौँ, तिनै विचारहरू अहिले हामीले कार्यान्वयन गरेका हौँ। लिपुलेखमा, लिम्पियाधुरामा हस्तक्षेप भएको अहिले होइन, 1961-62देखि भएको। यो त्यस बेला मदन भण्डारीले उठाउनु भएको कुरो, त्यस बेला प्रेमसिंह धामीले पनि उठाउनु भएको कुरो, त्यस बेला अरू विभिन्न व्यक्तिहरूले उठाउनु भएको कुरो। 15 सालमा त्यहाँकै जनताबाट, मतदाताबाट समेत भोट पाएर निर्वाचित हुने व्यक्तिहरूले उठाउनु भएको कुरो कै निरन्तरता स्वरूप हामीले यसलाई उठाएर यसपल्ट टुङ्गो लगाउने गरी उठाएका हौँ। मदन भण्डारीको राष्ट्रियताप्रतिको अडान सामूहिकताको प्रतिफल भएको नेकपा नेता तथा मदनका सहयात्री मोदनाथ पस्रेत बताउनुहुन्छ। पार्टीमा एक-एकजना मान्छेले उठाएका हुन्छन्, एउटा मान्छेलाई खड्किराखेका हुन्छ नि, त्यो कुरो मिटिङमा आउँछ, त्यसको प्रमुख नेताले इन्लार्ज गर्छ कि त्यसलाई, होइन? त्यस भएर उहाँले पनि त्यो कुरालाई त टिप्नु हो, होइन? जे समस्या थियो नि त, भारतले थिचोमिचो गरेका कुराहरूदेखि लिएर अरू पार्टीहरूलाई चाहिँ मिलाउने जस्ता कुराहरूलाई लिएर जुन हुन्छ नि, त्यस मामलामा जब महासचिव भइसकेपछि त निष्कर्ष के हुन्छ भनेदेखि उसैको सिद्धान्त बन्न जान्छ नि त। अनि सुझाव सबैबाट आएका हुन्छन्, तर निष्कर्ष जसले गर्छ प्रतिफल त उसले प्राप्त गर्ने हो नि त, त्यस्तो हो। मदन भण्डारीले आफ्नो राष्ट्रवादी अडानलाई सशक्त बनाउनु भएको उहाँको हरेक क्रियाकलापले प्रष्ट पारेको छ। उहाँले राष्ट्रप्रेमको निम्ति जुन जुन खालको अडान राख्नुभयो त्यसले राष्ट्रलाई आजको दिनमा पनि फाइदा पुर्याएको छ।
भने पछिल्लो पुस्तालाई पनि उत्तिकै उदाहरणीय र मार्गदर्शनीय बनाएको छ। मदन भण्डारीको राष्ट्रप्रेमबारे हरेक नेता कार्यकर्ताले सिक्नु आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। मदन भण्डारीले निरन्तर उठाइरहनु भएको राष्ट्रियताको विषय आजका नेताहरू पनि बारम्बार उठाइरहेका छन्। सरकारले हालै भारतद्वारा अतिक्रमित भूमि लिम्पियाधुरा लिपुलेख कालापानी समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको छ। प्रधानमन्त्री स्वयंले भूमि फिर्ताको प्रयत्न मदन भण्डारीले उठाउँदै आएको कुराको निरन्तरता हो भन्नुभएको छ। आज भण्डारीको भौतिक शरीर त हामीमा छैन, तर उहाँले दिनुभएको राष्ट्रियताको भावना, स्वाभिमानको भावना, कम्युनिस्ट विचारधाराको भावना पनि आम नेपालीहरूको मनमनमा रहेको छ। राष्ट्रियताको सम्बन्धमा मदन भण्डारीबाट पछिल्लो पुस्ताका नेताहरूले समेत प्रेरणा लिनुपर्छ। उहाँले जस्तै अडान लिन सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्याउँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।